इसेवा मनी ट्रान्सफरले मेरो डिजिटल देश अभियान अन्तर्गत भाग्यशाली विजेता पूर्णबहादुर श्रेष्ठलाई घर हस्तान्तरण गरेको छ। बिहीबार एक कार्यक्रमका बीचमा कम्पनीले घरको हस्तान्तरण गरेको हो। उक्त कार्यक्रममा इसेवा मनी ट्रान्सफरका ब्रान्ड एम्बेसडरहरू र कम्पनीका व्यवस्थापन समितिको उपस्थितिमा सम्पन्न भएको थियो। इसेवा मनी ट्रान्सफरले जेठ 12 मा आफ्नो आधिकारिक फेसबुक र टिकटक पेजबाट प्रत्यक्ष डिजिटल गोला प्रथा मार्फत मेरो डिजिटल देश अभियानको विजेता घोषणा गरेको थियो, जसमा 8 वर्षदेखि युएईमा ड्राइभरमा कार्यरत पूर्णबहादुर श्रेष्ठ बम्पर पुरस्कारको भाग्यशाली विजेता बन्न सफल भएका थिए। इसेवा मनी ट्रान्सफरका निर्देशक डेनियल डी श्रेष्ठले घर हस्तान्तरण कार्यक्रममा विजेता पूर्णबहादुर श्रेष्ठलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभयो। कार्यक्रममा उहाँले नेपालमा क्याशलेस अर्थतन्त्र बनाउन निरन्तर लागिरहेको F1 सफ्ट ग्रुप अन्तर्गतको कम्पनी इसेवा मनी ट्रान्सफरले रेमिट्यान्सलाई पनि डिजिटल बनाउने अभियान सञ्चालन गरिरहेको बताउनुभयो। उहाँले अभियानप्रति सहयोग र हौसला प्रदान गर्ने सबै नेपालीलाई धन्यवाद दिनुका साथै आगामी दिनमा पनि कम्पनी डिजिटल रेमिट्यान्सलाई प्रभावकारी बनाउनका निम्ति निरन्तर लागिरहने बताउनुभयो। सो यहाँलाई एकदमै हार्दिक म चाहिँ बधाई व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र कम्पनीको तर्फबाट। पूर्णबहादुर श्रेष्ठजी जस्तै नेपालमा लगभग 40-45 लाख वैदेशिक रोजगारीमा हुनुहुने महानुभाव व्यक्तित्वहरूले चाहिँ आफ्नो घर परिवारमा पैसा पठाएर घर परिवारको चाहिँ एउटा समृद्धिको लागि पनि उहाँले हेल्प गरिराख्नु भएको छ भनेदेखि हाम्रो समग्र यो देशको अर्थतन्त्र जुन रेमिटेन्समा चाहिँ डिपेन्डेन्ट छ, यो रेमिटेन्स क्षेत्रले चाहिँ हाम्रो इकोनोमीमा पनि भनौँ उहाँहरूले चाहिँ हामीलाई हेल्प गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ टेवा पुऱ्याइराख्नु भएको छ र देशमा हाम्रो नेपालको लागि मात्र नभएर अघिलाई अझै ग्लोबल रूपमा हेर्ने हो भने पनि पूर्णबहादुर श्रेष्ठजी जस्तै लगभग 30 करोड चाहिँ ग्लोबली हाम्रो माइग्रेन्ट पपुलेसन जुन रहनुभएको छ उहाँहरूले यो युएनको रिपोर्टले पनि के भन्छ भने लगभग 1 अर्बभन्दा बढी जनसङ्ख्यालाई चाहिँ उहाँहरूको चाहिँ जीवनयापन गर्नको लागि उहाँहरूको एउटा चाहिँ स्वास्थ्य शिक्षाको लागि चाहिँ रेमिटेन्स मार्फत चाहिँ हेल्प गरिरहनु भएको छ। सो त्यो हुँदाखेरि चाहिँ पूर्णबहादुर श्रेष्ठजी जस्तै वैदेशिक रोजगारमा जानुहुने देशको लगायत चाहिँ विश्वको नै सम्पूर्ण यो के अरे वैदेशिक रोजगारमा जानुहुने सेगमेन्टको चाहिँ उहाँ प्रतिनिधि पात्र हुनुहुन्छ र उहाँहरूले चाहिँ हाम्रो देशलाई प्लस यो चाहिँ ग्लोबल नै एउटा हाम्रो अर्थतन्त्रहरूलाई चाहिँ चलायमान बढाइरहेको अवस्था छ। सो यो परिप्रेक्ष्यमा नै हामीले जब 8 महिना अगाडि चाहिँ हामीले यो भनौँ एउटा केही न केही क्याम्पेन केही न केही एउटा योजना ल्याएर चाहिँ अझै बढी वैदेशिक यो चाहिँ जो रेमिटेन्स भएको छ त्यसलाई चाहिँ वैधानिक रूपमा प्राप्त गराउनको लागि अथवा चाहिँ त्यसलाई चाहिँ प्रोत्साहन गर्नको लागि हामीले के गर्न सक्छौँ त भन्ने एउटा योजना चाहिँ एउटा केही न केही चाहिँ हामीले ल्याउनुपर्छ भन्ने सिलसिलामा हामी छलफल गर्दा चाहिँ यसलाई एउटा योजना एउटा क्याम्पेन मात्र नभएर एउटा एकदमै एउटा मुभमेन्ट सकिसकेपछि अलिक भन्नुभयो राइट वर्ड एउटा मुभमेन्टको रूपमा चाहिँ मेरो डिजिटल देश भनेर अलिकति प्याट्रोटिजम देशलाई पनि मैले के हेल्प गरिरहेको छु एज अ चाहिँ म रेमिटेन्स सेन्डर एज अ माइग्रेन्ट भनौँ न वैदेशिक रोजगारमा जानुहुने व्यक्ति भएको हिसाबले चाहिँ यसलाई चाहिँ अलिकति त्यो टच दिउँ भनेर हामीले एउटा अभियानको रूपमा ल्यायौँ हामीले। कार्यक्रममा बोल्दै इसेवा मनी ट्रान्सफरका पूर्व कार्यकारी अधिकृत अजय स्क्वेरेलाले बम्पर पुरस्कारको रूपमा सपनाको घर जित्नु भएकोमा पूर्णबहादुर श्रेष्ठलाई बधाई दिनुभयो। साथै उहाँले उहाँको परिवारलाई समेत बधाई दिनुभएको थियो। साथै उहाँले आगामी दिनमा पनि मेरो डिजिटल देश अभियानलाई निरन्तरता दिँदै वैधानिक रेमिट्यान्सलाई प्रोत्साहन गर्न आह्वान गर्नुभएको थियो। 1 खरब जति रेमिट्यान्स आउँछ त्यो हिसाबले हेर्दा पनि विगतको दिनहरूभन्दा अहिलेकोमा रेमिट्यान्सहरू डिजिटल माध्यमबाट लगभग 60% चाहिँ भइरहेछ। अब यो कुरालाई चाहिँ अझै हामीले विभिन्न ठाउँमा पनि हामी प्रस्तुत गरिरहेछौँ। सर अर्को चाहिँ कुरा चाहिँ के भने इभन हाम्रो फरेन रिजर्भमा पनि रेमिटेन्सको ठुलो महत्त्व छ, लगभग 60% चाहिँ यसले हामीले कन्ट्रिब्युट गरिरहेछ। यो क्याम्पेनमा सहभागिता हुने भएको विदेशमा रहनुभएको सम्पूर्ण साथीभाइहरूलाई पनि धन्यवाद गर्न चाहन्छु र पूर्णजीले यो मेरो डिजिटल देश क्याम्पेन अन्तर्गत विजेता हुनुभएको छ, उहाँ लगायत उहाँका परिवारहरूलाई फेरि पनि म बधाई दिन चाहन्छु। धन्यवाद। कार्यक्रममा बोल्दै F1 सफ्टका अध्यक्ष विश्वास ढकालले प्रवासी नेपालीहरूसँग भावनात्मक रूपमा जोडिनुको ठूलो महत्त्व रहेको भन्दै उहाँहरूको पीडालाई सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै आप्रवासी नेपालीहरुको लागि कम्पनीको सहयोग र उनीहरुको आवाज बन्ने प्रतिज्ञामा F1 Soft सधैं अगाडि रहने बताउनुभयो। साथै F1 Softका अध्यक्ष ढकालले प्रवासी परिवारलाई सहयोग पुर्याउन विभिन्न संघ-संस्थाहरुमा सहकार्य गर्न कम्पनी इच्छुक रहेको बताउँदै यस क्षेत्रमा परिवर्तन ल्याउने आफ्नो प्रतिज्ञामाथि प्रकाश पार्नु भएको थियो। साथै उहाँले अभियान अन्तर्गत इसेवा मनी ट्रान्सफरले आफ्नो प्रयास जारी राख्ने बताउँदै F1 Softले अर्को वर्ष पनि भाग्यशाली विजेतालाई सपनाको घर उपहार दिने घोषणा गर्नुभयो। जसले चाहिँ हाम्रो देशको अर्थतन्त्र धान्या छन्, जसको पैसा कमाई आम्दानी बडा देशमा पैसा फिर्ता गरेर पैसा पठाएर चाहिँ देशको इकोनोमी धान्या छन्, त्यसको केही न केही आधारमा हाम्रो क्यापेसिटी हामीले त सक्ने जतिको चाहिँ कन्ट्रिब्युसन हामी देखाउनुपर्छ भन्ने एउटा एक्जाम्पल मात्रै हो। र यसले यिनी सिरियस नोटले के देखाउँछ भन्दाखेरि भोलिको दिनमा हामीले यो पेनहरूलाई अझ राम्रोसँग बुझ्न सक्यौँ, अझ धेरै प्रिस्क्रिप्ट रूपमा यसलाई हामीले उल्था गरेर यसको न्यारेटिभहरू बनाएर र यसमा हामीले वान आफ्टर एनदर यसको सल्युसनहरू चाहिँ हामीले बनाउन सक्यौँ भनेदेखि मोस्ट प्रोबेबली हाम्रो देशबाट अहिले जुन 40-45 लाख नेपालीहरू बाहिर जानु भएको छ, यो आफ्नो ठुल्ठुलो सपनाहरूलाई बोकेर जानु भएको छ, त्यो ठुल्ठुलो सपनाहरूलाई एकपछि अर्को गर्दै हामीले चाहिँ पुरा गर्न सक्ने हामी अवस्थामा मात्रै पुग्न सक्यौँ भने पनि इसेवा मनी ट्रान्सफरको उपस्थिति या इसेवा मनी ट्रान्सफरको प्रेजेन्स यो मार्केटमा हामी सफल भएको हामी भन्ठान्छौँ हैन। सो त्यसले गर्दाखेरि म धेरै डिटेलमा त भन्न चाहन्न, तर इसेवा मनी ट्रान्सफर आजको दिनमा हामी यो देशमा रेमिटेन्स भित्र्याउने संस्थाको रूपमा भन्दा पनि हामी यो देशमा जसले इकोनोमी चलाइदिरहनु भएको छ उहाँहरूको एउटा भोइसको रूपमा उहाँहरूको आवाजलाई लिएर यो नेपाली जुन ब्युरोक्रेसीमा नेपाली हाम्रो चाहिँ गभर्मेन्टहरुमा यो नेपालीको चाहिँ बजेट साइकलहरुमा उहाँहरूको उपस्थिति र उहाँहरूलाई कसरी भ्याल्यु गर्न सक्छ त्यो राष्ट्रले भन्नको लागि चाहिँ हामी ठुलो भोइस हाम्रो 4.5 मिलियन भनौँ न 45 लाख नेपालीहरूको चाहिँ हामी एकल भोइस भएर हामी उहाँहरूको लागि यो राष्ट्रसँग जुझ्नलाई तयार छौँ। त्यस्तै बम्पर पुरस्कार विजेता पूर्णबहादुर श्रेष्ठले विजेता चुनिएकोमा अत्यन्तै खुसी र कृतज्ञता व्यक्त गर्नु भएको थियो। आफ्नो जीवनमा मूल्यवान 8 वर्ष युएईमा आफ्नो परिवारलाई राम्रो जीवन प्रदान गर्न लगनशीलताका साथ काममा समर्पित गरेका श्री श्रेष्ठले नयाँ घर जित्न पाउँदा पूर्ण रूपमा आश्चर्यचकित भएको र आफूलाई चमत्कार जस्तो महसुस भएको बताउनुभयो। उहाँले आफ्नो सपनालाई साकार तुल्याएकोमा इसेवा मनी ट्रान्सफरलाई हार्दिक धन्यवाद व्यक्त गर्दै योजनामा संलग्न सबैलाई धन्यवाद दिनुभयो। मेरो इच्छा थियो धेरै खुसी छु, आज घर नयाँ घर पाएको छु, धेरै खुसी छु। सो फर्स्ट टाइम घर जाने बेलामा अघि हामीले भिडियो पनि हेऱ्यौँ होइन, अहिले पनि हामीले पछाडि प्ले पनि गरिरहेका छौँ। धेरैजनाको लागि तपाईँलाई एयरपोर्टबाट स्वागत गरेर आज तपाईँ घर पनि जानुभयो होइन, तपाईँको इन अ वे फर्मल इन्फर्मल गृहप्रवेश जस्तो पनि भयो होइन त्यो नयाँ घरमा। त्यति बेलाको अनुभव चाहिँ कस्तो रह्यो त? यो एकदम एक्साइटेड थिएँ होइन, अनि आज सब यो सब नयाँ घर देख्दा त्यो प्रवेश गर्दा एकदम खुसी भयो, एकदम खुसी लाग्यो। इसेवा मनी ट्रान्सफरले वैधानिक रेमिट्यान्सलाई प्रोत्साहन गर्ने उद्देश्यले मेरो डिजिटल देश अभियान सार्वजनिक गरेको थियो। डिजिटल रेमिट्यान्सलाई प्रोत्साहन गर्दै आएको कम्पनीले मेरो डिजिटल देश अभियान अन्तर्गत विश्वका जुनसुकै मुलुकमा रहेका नेपालीले नेपालमा इच्छाएको व्यक्तिको बैंक खाता वा इसेवा वालेटमा पैसा पठाउँदा एकजनालाई बम्पर उपहार स्वरूप काठमाडौँमा 2.5 तलाको घर दिने घोषणा गरेको थियो। 7 असोजदेखि जेठ 6 गतेसम्म रेमिट्यान्स पठाउने व्यक्तिहरू यस अभियानमा सहभागी भएका थिए। मेरो डिजिटल देश अभियान अन्तर्गत हरेक महिना सेवाग्राहीको घरसम्म पुगे आकर्षक उपहार समेत प्रदान गरेको थियो। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।